डर लाग्दो रहेछ यार बस्ने त बसेछ लाग्दैन ह लोकल लोकल लाग्छ न त्यो बसाउँछ गराउँ यार ल यता हेर त हेर छोरी छिटो सानो सानो बाछ के हो यो के लाग्यो हो यो साजे कोले लाइदिएको कोले बजेले पैसा दिनु भएको जाऊ न जाऊ जाऊ छुटी आऊ नानी के छ भयो जाऊ बजेले पैसा दिएछ तिमीलाई नानी भयो म पैसा लिन्छु जाऊ जाऊ देखो ठुलो मान्छे बजेले सबै पैसा दिनुहुन्छ जाऊ थैंक यू धन्यवाद बजे भन नातिनी र बजेले सेम खाइरा छ त्यसले तरी आमा भरदा आफैलाई सुंगेर बस्नु है सानु लोड छ के बिस्तारै हिँड केही छैन केही छैन ठिन गाउँमा आएर मौलाको ढेरेर भिर पखेर हेरेर फेरि कुरिलो पनि टिपेछ मेरो श्रीमतीले कुरिलो भनेको यही हो बजारतिर यसलाई 1200 रुपियाँ किलो पर्छ अरे किलोको 1200 यहाँ पखेरामा मजाले त्यसै फुलेर बसेछ मिठो भएको क्या एकदम सानो पिस भएर दुई दिदी बहिनी मिलेर नुहाइदिन लाग्दैछ दर्शक ब्रेन घरभित्रबाट बाहिर जाँदाखेरिको आजको मौसम यस्तो छ आज पनि थोरै दिन धुन्धुलो धुन्धुलो परेको अस्पष्ट घाम लागे पनि मधुर मधुर मात्रै छ आमाले यहाँ लसुन केलाउँदै हुनुहुँदो रहेछ दिदी के टिप्दै हो आमाले त्यहाँ लट्ठीले हान्दै झार्दैछ अब यो किम्बुको रुख म हल्लाउँदैछु पानी परे जस्तै भर्रै भयो आमा मामा यतापट्टि पनि खसी छ आमा पानीमा कसरी रङ फैलाउँदै गएको यार काठमाडौँबाट भान्जा आइपुग्यो मेरो ब्याग लिएर भान्जाको आँखा चाहिँ रातो भयो कहाँदेखि हो धुलो हँ काठमाडौँबाट आउँदाखेरि कहाँदेखि धुलो छ बाटो यहीँ दमली आइपुग्नु लाग्यो घाँसी गएको आउँदाखेरि त्यही धुलोले तिम्रो आँखा यस्तो रातो भएको भित्र मात्रै भयो है भ्याम्पायर जस्तो देखेको छ त यार यो चाहिँ पोहोर परा एकदमै एकदमै त्यो आँखाको रोग आएको थियो नि सबको आँखा पाक्ने त्यतिखेर किनेको त्यो पनि माथि ग्लेसियरमा हामी फालेको भान्जाहरू चाहिँ अन्नपूर्ण बेस क्याम्प कस्तो भयो ल भान्जा हँ भिडियो हो भिडियो ग्लेसियरमा हामी फालेको मामा भान्जाहरू पखा म तान्छु अनि दिन्छु राखिदिन्छु युट्युबमा पानीमा हामी फाल्ने बित्तिकै निस्किएको सबै यस्तो चिसो भएर हो र सास फेर्न गाह्रो त भएन ए दुईजनालाई चाहिँ राति पुग्दाखेरि चाहिँ अलिक गाह्रो भएको थियो टाउको दुखाएको थियो भन्थ्यो ए हो डर लाग्छ कि मलाई त आँखामा त सिधा राख सिधा यसरी तपाईँले त पार्नु नै भएन घुमाऊ आँखा घुमाऊ भन्दाले बाइक चाहिँ पत्तु हेर्नै नमिल्ने गरेर धुलो टाँसेको छ भन्दै थियो काठमाडौँबाट आउँदाखेरि बाइकको अवस्था ओहो जयसा के छ
Motor ki, voice a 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 voice ला दर्शकबिन आमालाई आज नुहाइ दिन लागेको आमा दामी नै छ त तपाई त दामी नै छ त यस्तो गर्दिनु न मम्मीको त ड्याडीको भन्दा ठुलो छ वाउ स्मेरो नि छ आमा अब य गर्नु गर्नु त आमा दाइको नाकमा आमा पार दिने आज आ छुछु भन्न पाइन न है अघिन गरि सके Dui didi bayi ni milera nuai dina lagda sa, atsu susu bande sa ama. Bayar ama, sakit nuai ra. Shampoo dale ama lagi. Ama, barada apa lah sungir boh nuai? Sini sini ni kini ama lagi. Titila wanya selain nasi ni. Namaste dando jorle mas nikal sana mas nikal kami sih baik mas ada tuh sekarang mas lako radar sakbin ada sih ma meru sorry meru misses ani rupes ale bhanja sih amro ye tanu jila besnagar palika or number 14 ko thin gau ghumne jande sih magar gau ram ro sundar tespesi tiang ro ekom mau la court tespesi tiang bada thore muni paka pohera ro thulu dunga ro ekdamai na like ko ekdamai prakriti राम्रो राम्रो छ दर्शकबिन सुन्दर डाँडा पोखराहरु पारी रिसिङ भेग अनि सेती नदी खरपै देखिन्छ अ यसपाली चाहिँ पोखरा घुम्न लाने प्लानिङ थियो त्यो क्यान्सल भयो त्यसकारणले अन्त भन्दा पनि आफ्नै ठाउँबाट घुम्न सुरु गरौँ घुमाइदिम भनेर हजुर देखिसकेछ के भएको नानी नानी देखाउन परेछ छ्यामले यहाँ के गर्दै हुनुहुन्छ सबैले मन परेछ हेर्न मन गरेछ ए ल ल मुनि लागे यो चाहिँ यहाँ चाहिँ म र छोरी बस्छु ल भान्जा र मेरो मिसेस त्यहाँ बस्छ जम्मै सानो ए हामी जाँदै छौं अनि हामी पर्सना भयौं साथीहरु हामी चाहिँ थिन गाउँ भन्दा थोरै अलिकति माथि ठूलो पिपलको रुख पनि आइपुगेका छौं यहाँ चट्ट बाँदर कुर्ने ठाउँ सानो यो मंकी वेट गरेर बस्ने सानो हाउस बनाएको के टेम्पररी बुझ्यो भोलिपर्सि मकै उम्रिन्छ नि ठुल ठुलो हुन्छ नि मकै ठुलो भएपछि मंकी आएर खाइदिन्छ भनेर यहाँ दुई चारजना मान्छेहरू चाहिँ दिनभरि वेट गरेर बस्छ के बाँदर बाँदर आयो भने हा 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 भन्दै लखड्छ हामी चाहिँ यताबाट आएको दर्शक बाँदरले लुस्दैन मान्छे देखेर डराउँछ नि त बाँदर यो उयो उयो रुख भन्जे तिमी आछा छ नि यहाँ भन् पहिला आछ न देउराली भनेको चाहिँ यही हो क्या है यहाँ ढुङ्गा सुङ्गा राखेको छ देउराली दर्शक थिन गाउँ थिन गाउँको स्कुल चाहिँ यहाँ हो अब हामी चाहिँ यहाँबाट त्यही त्यही हिँड्दै मावलाकोटमा जान्छौँ ड्रोन पनि लिएर आएको छ ड्रोन पुरुप्पै उडाउँछौँ वरि हामी चाहिँ तलबाट हिँडेर आएको यहाँ चाहिँ के रहेछ ए पानीको पानी मिलाउने रहेछ कि यहाँ ल आऊ आऊ ऊ त्यहाँ हेर त पानीको पाइप देख्छ डाडीको पोखरा यो मेरो पोखरा हो अँ ठक्क लाग्यो फिला मात्रै यस्तो कहाँ हेल्नेमा चाहिँ यति जागो
ठुलो अल्कोहलको डाँडा देखिन्थ्यो तल सेती नदी सेतो देखिन्थ्यो अहिले केही छैन आमा छ रे आउँदैछ त्यो सानो उते छ नि रुख सानो घर जस्तो छ नि उते घर जस्तो छ नि त्यो पनि बाजा कुन्ने ठाउँ हो जाने नजाने
Gorjana mana lagi? Amin. Amin. Jom main cilek dulu. Dah, we apa? Disappointed by rap. Ansan? Exit dulu jangan main. Jangan jawab sini. Ayo sekian. Sanu lagi gorgar mobile kayak leram. Justru bahasa ani. Bisa ni ansan lor jadi sari. Sanu lor sakit. Bisa ni dah. त्यहाँ बारीमा डल्लो फुटाउने मान्छे हेरेको हेरै छ को आया हटगाउँमा घुम्नलाई भनेर मेरो गीत हो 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 रमाई रमाई लान्थे म आजै भन्ने गीत सुटिङ गरेको ए पखेरामा हेर्नु दर्शक यस्तो खतरा लाग्छ कि यो मलाई भिर पखेरा ढुङ्गाहरू चाहिँ सबभन्दा स्पेसल लाग्छ क्या यो ढुङ्गाहरू है भन्छ तिमी आधी आएन तिमी पनि आएन छोरी एक्लै लुखुर लुखुर हिँड्यो यार उता यार कता गएको गोरुले हान्ला साहिरिका सानो गोरुले हान्ला है गोरुले गोरुले हान्छ सानो किन नान्ने हो तिम्रो गोरु हो र तिम्रो गोरु हो र नान्ने भनेर थाहा हुने सानो यहाँ फोटो खिच्ने सानो उयाँ ढुङ्गामा बस्छ त सानो हामी चाहिँ त्यहाँ माथिबाट आएको यो ढुङ्गै ढुङ्गाको पखेरा पखेरा हुँदै हुँदै हिँड्दै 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 आएर फर्स्ट पुग्छ त्यहाँ यहाँ आइपुग्यो जाऊ चढ जाऊ सानो ल ल जाउन पहिला तिमी सानो पनि गयो माथि शीतल हुने रहेछ यहाँभित्र यहाँ बाख्रा चराउने खुट्टा गनायो रुपेश दाईको खुट्टा गनायो दर्शकबिन हामी आउँदा भिरकै छेउमा आइपुगेको छौँ दर्शकबिन यता माथिबाट आएको घर पनि आउँदैछ अलि तलासको मुद्दा पनि कहाँसम्म डर लाग्दैन मान्छे पनि गुल्टिङ गुल्टिङ गर्छ नि उता उता नजाऊ लड्छ नि त भिरालो छ नि त सानो भिरालो क्या भिरालो यता जाम है म त पहिला पनि आएको थिएँ यहाँ दर्शक भिरकै छेउमा आइपुगे त्यहाँभन्दा मुन्तिर नआऊ तिमीहरू त्यहाँबाट मुन्तिर नआऊ है ल भिरमा आइपुग्यो दर्शक गरे त्यहाँ रेसम लाफा हो कि क्या यार यस्तो भिर पखेरामा आइसकेर टाढाबाट भिर हेरेर के जानु भिरको नजिक जानु छेउतिर जानु मनमा सिरिङ सिरिङ पनि हुनु पऱ्यो नि त होइन अनि भयो बल्ल मजा हुन्छ पछि भन्जालाई चाहिँ मैले ऊ त्यहाँसम्म लाने छु घत घिच्याएर भने लान्छु गएन भने भनेर गफ दिएको कहाँ साँच्ची घिच घिच्याएर त किन तानेर होइन यस्तो हो त्यस्तो ठाडो स्लोप छैन क्या यहाँबाट त्यता नजाऊ त्यता नजाऊ त्यता हो आमामा ऊ यता हेर्दा त यहाँ आफूलाई पो सिरिङ्गा हुन्छ है दर्शक पनि हेर्नु त यो यहाँ हेर्दा यता सिरिङ्गै हुन्छ यहाँ बसी बसी जाऊ भयो नजाऊ हो त्यहाँ मजाले बस्छ ल फोटो खिचिदिनु त ल ल ल
हल्का अलिअलि सिरिङ सिरिङ भइसकेछ नि भ खानि हुन्छ नि कस्तो डरला मान्छे छ हैन त छ मेरो साथी होला आज ल म चाहिँ उ त्यहाँ गएर फोटो खिच्छु भान्जालाई तपाईले त त्यो एउटा पहिलाको भिडियोमा नि बनाउनु हुन्छ यस्तो अ यही खिचेको छु हैन के अर्को के पहिलाको के तर डर लाग्दो रहेछ यार बस्ने त बसेछ लाग्दैन भान्जा यहाँ बसेछ भान्जा बसेको फोटो खिच्दै भने छ ल भयो भान्जा यहाँ आउन सक्छौ मेरो पनि त्यसरी खिच्दियो पहिला म पैसा लिएको भिडियो खिच्छ नि भान्जा यहाँ बसेर होइन जिरो पोइन्ट फाइभमै रहेछ खिच्ने त यहाँ त नजिकै हुँदो रहेछ कालो आएको थियो त्यो कालो त म स्क के अरे एडिटिङमा मिलाइहाल्छु यो यो त पैसा दिँदै डराएको जस्तो फिल त देखाएको छैन नि देखेँ होइन अलिअलि अलि मजाले रिल्याक्स भएर पछाडि गर्नु पऱ्यो कि त्यसरी बस्नु मनमा अलिअलि सिरिङ सिरिङ त भएको छ नि अलि यता हेर्नु यतातिर अलि यता अलि यता अलि यता अझै यता हो यता हेर्नु 0.512 सबैमा हाल्नु है फोटो दर्शकबिन्दु फोटो खिच्दा खिच्दा उताबाट आउनुभयो लाफा आउनु माथितिर डर लाग्यो भन्छ मलाई यो हाइट देखेर डर लाग्छ कि रुखमा चढ रुखमा चढ्दा पनि डर लाग्छ हजुर बुढी र छोरी पनि आएको छ अघि तल दुईजना देखेको तपाईँहरू हो ए ल ल ल यता पो छ है भान्जा है घर नलाग्ने खालको हेर्ने खालको उता उता हामी चाहिँ उ त्यहाँ गएर आएको खिचेर लु लाफा केही छैन केही छैन केही छैन बाख्रा बाघले चितुवाले उस त खाएको छैन बाख्रालाई त्यही त नि भिर पखेरामा पुगेर फोटोसोटो खिचेर हेरेर मनलाई सिरिङ सिरिङ पनि बनाएर निरुसमाले लाफालाई पनि भेटेर हामी फेरि अघि ओह्रालो जुन ओह्रालो झरेर त्यही उकालो जाँदैछौँ हामीले चाहिँ बाइक उता माथि राखेको छ होइन अन्त एउटा तेर्सै गयो भने टिन गाउँमा पुगिन्थ्यो र ऊ त्यो ऊ त्यहाँ गएको भए बबाल के अरे खत तर पखेर भिर छ त्यहाँ झन् अब सबैलाई मलाई जे मनपर्छ अरूलाई पनि त्यही मनपर्छ भन्ने छैन मलाई भिर पखेर यसरी हेरेर हेरेर हिँड्नु मन लाग्छ छोरी र श्रीमती अघि नै माथि डाँडामा पुगिसक्यो फर्केर मान्छे कहाँ हरायो भनेको त मान्छे कहाँ हरायो भनेको त कुरेलो पायो भने कुरेलो टिप्दै बसेर रहेछ गाउँतिर हेर्नु त बजारतिर यसैलाई किलोको हजार कति रहे किलोको किलोको 1200 पर्छ अरे यो कुरिलोको खानेकुरा कुरिलो भने हेरि कुरिलो टिप्दैछ ल है अब अहिलेसम्म मैले खाएको छैन यो कुरिलो ठिन गाउँमा आएर मलकोट हेरेर भिर पखेर हेरेर फेरि कुरिलो पनि टिपेछ मेरो श्रीमतीले कुरिलो भनेको यही हो बजारतिर यसलाई 1200 रुपियाँ किलो पर्छ अरे किलोको 1200
यहाँ पखेरा मजाले त्यसै फुलेर बसेछ तल ठिनगाउँ कुरिलो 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 दर्शकबिन तल ठिनगाउँ त्यसपछि फेरि कुरिलो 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 दर्शक बिन हामी चाहिँ हिँड्यौँ मकलाकोटबाट अब घर फर्किने यहाँ सिस्नु देखेर सिस्नु कि सिस्नु खाना भने छुटुपुडीले एक्चुली सोध्नु पऱ्यो सिस्नु खान्छ कि खाँदैन यहाँ गाउँमा नत्र भने टिपेर लानु पऱ्यो ए बजै बजै अब खोइ घिउ ज्याले मजाले इलाले इलाइ गीत घिउ ज्याले मजाले क्या यहाँ लिएर बजै ओलिनु भयो बजै हाम्रो आमा जस्तै हुनुहुँदो रहेछ हिँड्नलाई अलि अप्ठ्यारो बजै कुरी बर्सटा नाकु पानी खाँदैछ सानोले झर्मले बुझे मम्मी जाले क्या जानु दस वर्ष छ नि बिहा दस वर्ष छ नि बिहा क्या अलि अलि बिचरा बजाइले प्लास्टिक र ल सिस्नु टिपीको सानोले खिच्छ मम्मीले टिप्छ आइरहेछु हेर्नु न आइरहेछु भन्नाले क्यामेरा जुम गरिरहेछु बजाइले पैसा दिनु भएको जाऊ न जाऊ जाऊ नानी के छ बजेले पैसा दिएछ तिमीलाई थ्याङ्क यू धन्यवाद बजै भन नु नानी नु मिजा ज्या बजेले सधैँ पैसा दिनुहुन्छ कोही कोही भेटेर हाम्रो बजार पेन्सनवाला रहेछ अनि धेरै जस्तो बच्चाले पैसा मात्रै दिएको देख्छु बुझाइनु है ल बुझाइनु है नुहा बाई बाई ल बुझाइनु है ल नानु है सिस्नु कुरिलो सबै टिपिएर घुमेर पनि आयो अँ हेर न कति धेरै सिस्नु आमामा अब हामी चाहिँ ओह्रालो झऱ्यौँ ल दर्शकबिन अब हामी जानु लाग्यो हामी चाहिँ बाटोमा आउँदा आउँदा फेरि ऐसेले देखियो दर्शकबिन होइन म गाउँमा कतिचोटि टिपेर खान्छु हो र शिशिरहरूले उहाँलाई पनि ल्याइदिनु भएको छ कस्तो हानी गर्दा तरिकाले खाएको हेर भन्नाले क्या मिठो भएको क्या एकदम हाम्रो ईश्वर दाईले चार प्लेट दुई प्लेट चाउमिन ल ठिक छ म चार प्लेट मोमो दुई प्लेट चाउमिन सबै एक ठाउँमा हाल्ने हो र त नि मेरो च्यानी हेर्दै हो धेरै नहेर है फेरि मम्मीले मोबाइल खोलिदिन्छ ल ल किन त्यो कस्तो 15 रडको लिएको त नि अनि कुन ल हुन्छ काका हुन्छ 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 काका मोमो खानुहुन्छ र एप्पल आइडी पनि कसको अर्काको राखेँ है त्यसले त केमा कसको ल अब चाउमिन मिक्स ए दुई प्लेट चाउमिन यही हो ए फोर्नु छ बक्समा यही ठिक छ त्यसको एक पनि कालो हो ठुला आमालाई मोमो र चाउमिन मिक्स ल आमा लैनी छानु कुन मनपर्छ मोमो कि चाउमिन मोमो मनपर्छ कि चाउमिन चाउमिन मनपर्छ कि मोमो मनपर्छ यता हेर त
चाउमिन मन पर्छ कि मोमो मोमो मन पर्छ पिरो छ होला खानु त तपाई नाकु नाकु जाने इला लेके मोमो मोमो यहाँ छ के त्यहाँ खानु त्यहाँ आमाले मोमो देख्न गर्छ के यहाँ नदेखेर हो के भित्र तिम्रो मोमो यहाँ भित्र पट्टि छ छानु ल ह चार के रे छानु एउटा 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 दिएला त हातले खाने सानुलाई काँटाले चाहिँ तिमीलाई ठ्याक्कै मिल्छ ल फु गरेको नातिनी र बजेले सेम खाइरहेछ त्यसै तरिकाले हाम्रो राजकुमार मामाजीको हजुर पसल मासु पसल यहाँ के पाइन्छ मामाजी बस ब्रोइलर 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 पाँच किलो छ किलो यो मलाई हो होइन यो अर्कालाई हो ल तपाईँको रेडी भइसक्यो एकदम रेडी ल ठिक छ दुई मिनटमा ब्याटिङ हो चार मिनटमा मान्छे यहाँबाट फरक भइहाल्छ कति हो मामा किलोको 380 के हो यो के लगाएको हो यो कसले लगाइदिएको कसले कसले लगाइदिएको सानो कसले लगाइदिएको ठुलमामीले ए काका के बनाउनु भएको पञ्चरको पेड आजको तर्करीको लागि गोलरहरू दिँदैछ बुहारी दुईजनाहरूले लगाएर टन्नै टिप्ने अनि तरकारी हालेर पकाइहाल्ने अब यहाँ कुखुराको मासु ल यहाँ मरमसला मासु त्यहाँ तेल तान्नु लाग्छ यहाँ गोलोडा यहाँ काट्ने यहाँ मेथी होइन मैले सानो सानो बनाउनु पठाएको लागेछ नि के अलिक लागेन खोइ ल म एकचोटि उठाइदिन्छु टमाटर चाहिँ अलि उस रहेछ क्या के अलिक काँचो रहेछ क्या फेरि यतिकोसम्म चाहिँ ठिक हो फेरि मलाई क्या पाकेको चाहिँ अलिकति हटियो रहेछ ट्याक्कै यो त छुने बित्तिकै गह सबैले नि कस्तो बनायौँ माइजु टमाटर अझै मसिनो होइन यति भइदिन्छ यति भइदिन्छ होइन मसिनो बनायो भने घोलिन्छ नि त ग्रेभी बन्छ धेरै बेर छ यस्तो यो रातो हुन्छ नि यस्तो रातो हातमा पाक्दैन क्या छोपेपछि यो सबै रातो जान्छ क्या अघि नै हिँड्यो भनेर भन्नु भन्दा पठाएको त उता भन्दाले अदुवा लसुन हुँदैछ मम्मी अदुवा छैन के हुनु मैले त
लोकल लोकल लसुन त्यो बसाउनु अ लोकल यो राम्रो झाडा हो अह काका खतरा बनाउनु भएछ त सक्दिन फुकाउन फुकाउन राम्रो गाउँ नि सुर आवाज सुर मिलाएर बडा हाल्न लाग्छ छ बाबु भन्छ ल हाल्दै हाल्छु नि हाल्दै हजुर अघि खिचेको सानो पिस भएर सानो छ नि यस्तो मासु त्यो छिटो डढेको के मासु थिएन नि त मासु होइन आमाले हान्नुभयो यता पन्जरको डेमो मर्नुको है टुप्पोमा ल्याऊ न भयो हो त्यो एउटा एउटा त्यही राखेर ऊ त्यसलाई त्यहाँ देऊ त ऊ त्यो अर्कोलाई हो हो यो चाहिँ कोइराला अचार बनाउने कोइरालाको अचार बनाउने रहेछ यो चाहिँ आमाले दाउरा ल्याउनु भयो यो पनि मिसाउने हो कि त्योसँग बन्जरको बिँड बनाएको उपहार खाने उपहार हो क्या हो बन्जारको मिटको उपार हो उपार ए ल ल तान्नेको ल ल ल ल मासु पाक्यो यहाँ दाल बनाउने फेरि तिम्रो घरमा आइपुग्दासम्म झगडा गाडी ड्राइभरले तेल छैन कसरी लाग्छ मैले त्यस्तो त अनि बाबाले अनि फोन गरेर तेल पाइन दालमा हजुर दाल ल्याउनु है मम्मी ठिक्क पारिदिनु अब कोइरालाको अचार बनाउनलाई आलुको बोक्रो छिल्दै अब प्याज काट्दैछ भन्दाले कोइरालाको अचार बनाउनलाई यस्तो लामो स्पेसल कला देखाउ त यहाँ स्पेसल कला देखाउ त यो चक्कु ननाएको हो कि के हो कति पनि त मामा होइन यो हल्लिएर रहेछ क्या टेबल हल्लिएर हो क्या कोइरालो आयो कोइरालो उसिन्दै गर्नु नि आफ्नो दाल पाक्दै कोइरालो आलु ओके दर्शकबिन खाना खाना सुरु भइसक्यो आमाहरूले यता ल है दर्शकबिन हाम्रो घरमा आज कति धेरै जान भयो खाना खाने बिहानको भात छ त आमा किन बाङ्गे फर्केर खाएको हात टेकेर नखानु यसरी खानु यसरी खानु है यहाँ चाहिँ मेरो अब खाने भात अह दर्शकबिन आजको भिडियो पनि धेरै धपिटी भयो बिहानदेखि साँझसम्म है कस्तो लाग्यो भिडियो मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला साथीभाइहरूले देखाउनु होला
भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु. अर्को भिडियो नाइन्जेल सम्मको लागि मलाई बिदा दिनु होला. तपाईँहरूको भुवन सिंह थापा मगर, तपाईँहरू सबैको दिन शुभ रहोस्, शुभरात्री भन्दै बाई बाई. नमस्ते, जय नेपाल.